हाम्रो अवस्थाको बारेमा केही कुरा राख्छु भनेर त्यो प्रकृतिका विरुद्धमा प्रकृतिबाट बोले अब यी यस खालका घटना हुनुमा कतिपय चाहिँ एउटा अर्काको समयमा पहुँच पाउन सक्दैनन् काठमाडौँमा त त्यस भयो भनेर मैले सोचिनु सकेँ त्यस कारणले प्लेनमा तिरबल भाड लिएछ भने एक बजीको उठ्ने प्लेन प्लेनमा हाम्रो आएपछि बल्ल होइन प्रधानमन्त्री सवारी यस्तो पनि हुन्छ भनेर काठमाडौँबाट धनगढीलाई त 8,000 भाडा के हो यस्तो मुलुकमा विपदको स्थिति छ. असोजको 11-12 गते लगायतको बाढी अविरल वर्षाका कारणले मुलुकमा बाढी पहिरो र डुबानको ठुलो समस्या उत्पन्न भएको छ. हामी अत्यन्त ज्यादा विपदको स्थितिमा छौँ र म के आग्रह गर्न चाहन्छु भने यो विपदको अवस्था मा हामी सबैले अत्यन्त ज्यादा संयमित अत्यन्त ज्यादा धैर्यवान भएर हामी सबै मिलेर यो विपदको चुनौतीलाई सम्बोधन गर्नुपर्ने र विपदका कारणले अप्ठ्यारोमा परेका नागरिकहरूको जीवन रक्षा गर्ने र उहाँहरूलाई चाहिँ त सुविस्ता प्रदान गर्ने कुरामा लाग्नुपर्छ भन्ने मलाई लागिराखेको छ. घटनाक्रम र स्थितिका बारेमा म सम्मानित समिति समक्ष के अनुरोध गर्न चाहन्छु. अहिलेको अविरल वर्षाको बारेमा जल तथा मौसम विज्ञान विभागबाट आसन 10 गतेदेखि 13 गतेसम्म मुलुकमा भारी वर्षा हुने मनसुनी वर्षा हुने पूर्वानुमान गरिएको थियो र 2081 साल असोज 9 गतेका दिनमा जुन मौसम विज्ञान विभागबाट जल तथा मौसम विज्ञान विभागबाट पूर्वानुमान गरिएको थियो त्यसै अनुसार मनसुनजन्य विपदको पूर्व तयारीका लागि र प्रतिकार्यको कार्य गर्नका लागि मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको बैठक बसी हिमाल क्षेत्रमा जाने पदयात्रीहरूका लागि कृषि क्षेत्रका लागि र विभिन्न जिल्लाहरूमा रात्रिकालीन बस नचलाउने निर्णय गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले निर्देश गरेको अवस्था पनि थियो र त्यसरी नै सर्वसाधारण सबै आदरणीय नागरिकहरूलाई सतर्क रहन अत्यन्त जरुरी अवस्थामा मात्र यात्रा गर्न भनेर पनि समाचारहरू सम्प्रेषण गरिएको अवस्था थियो यो पूर्व तयारीका रूपमा र यसका साथसाथै अत्यन्त यो के अरे खोज तथा उद्धार र प्रतिकारका लागि सुरक्षा निकायहरू र स्वयंसेवकहरूलाई पनि तयारी अवस्थामा रहनका लागि र विपद न्यूनीकरण तथा यसको व्यवस्थापन प्राधिकरणले आवश्यक सूचनाहरू जारी गरेको अवस्था थियो. त्यसकारण हामीले पूर्व तयारी गरेकै अवस्था हो र पूर्व तयारीमा मूलत सूचनाको सम्प्रेषण गर्ने काम र विपद आयो भने त्यसका लागि चाहिँ त प्रतिकार्य गर्ने खोज तलास गर्ने राहत उद्धार गर्ने कुराका निमित्त पनि तयारी हालतमा रहने निर्णय हामीले 9 गते नै गरेर सम्बन्धित निकायहरूलाई यसको जानकारी गराइएको अवस्था हो. त्यसपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट 2081 साल असोज 10 गतेको बेहोराको अत्यन्त जरुरी एडभाइजरी जारी गर्ने काम भयो. उक्त एडभाइजरीहरू भाइबरबाट 55,000 व्यक्तिमा र व्हाट्सएपबाट जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहका सबै जनप्रतिनिधिहरूसम्म विभिन्न सञ्चार माध्यम एवं सामाजिक सञ्जालबाट पूर्व चेतावनी र पूर्व जानकारीका रूपमा प्रेषित गर्ने कामहरू पनि भएको छ स्थानीय तहमा पनि र त्यसका सँगसँगै चाहिँ त भाइबरबाट व्हाट्सएपबाट र विभिन्न सञ्चार माध्यमहरूबाट पनि प्रेषित भएको अवस्था हो र यसमा म सञ्चार माध्यमहरूलाई धन्यवाद पनि दिन चाहन्छु. यो विषयलाई राम्रैसँग सञ्चार माध्यमहरूले पनि प्रेषित गरेको अवस्था थियो. जल तथा मौसम विज्ञान विभागले निरन्तर सतर्कताका लागि सन्देश प्रवाह गरिराखेका थियो. त्यसरी नै यो जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र विपद को चाहिँ त विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण समेतले
उपत्यकाका नदीहरूमा जल सतहले खतराको स्तर पार गरेकोले जल पुल पुलेसा तथा वरिपरिका सडकमा नजान र तटीय क्षेत्रमा रहेका बासिन्दालाई सतर्कता अप्नाउन 11 गतेका दिनमा पनि जिल्ला प्रशासन कार्यालयहरू र त्यो मार्फत जानकारी गराउने काम भएको स्थिति हो। अब हामीले चाहिँ त यसरी सूचनाहरू सम्प्रेषण गऱ्यौँ, पूर्व तयारीका लागि सम्बन्धित निकायहरूलाई सतर्क रहनका लागि आग्रह गऱ्यौँ, निर्देशन गऱ्यौँ, निर्णयहरू गऱ्यौँ। यी सबै कुराहरू भएकै अवस्था हो र अब आश्विन 10 गतेदेखि जुन अविरल वर्षा भयो यसका कारणले जल सतहहरू नदीहरूको जल सतहमा एकदमै पानी अत्यधिक मात्रामा बढी भयो र मैले विज्ञहरूबाट पाएको जानकारी अनुसार झन्डै 50 वर्षभन्दा बढी समय यताको सबैभन्दा ज्यादा वर्षाको स्थिति हो भन्ने कुरा जानकारी पाइएको छ। कसैले 54 वर्ष भन्छ, कसैले 50 भन्दा बढी भन्छ, जति भए पनि जे होस् अत्यन्त ज्यादा चाहिँ त एक खालको क्लाउड ब्रस्ट, खास गरेर यो बागमती प्रदेशमा र राजधानीमा एकदमै क्लाउड ब्रस्ट भएको स्थितिले चाहिँ त वर्षा भयो र त्यसले जल सतहहरू चाहिँ त अत्यधिक ज्यादा मात्रामा बढेको स्थिति भयो र देशभरि नै चाहिँ त यसको ठुलो प्रभाव परेको छ। देशका चाहिँ त विभिन्न जिल्लाहरूमा अत्यन्त ज्यादा प्रभाव परेर ठाउँ ठाउँमा चाहिँ त बाढीको समस्या, ठाउँ ठाउँमा चाहिँ त पहिरोको समस्या, कतिपय ठाउँमा डुबानको पनि छ। खास गरेर बाढी र पहिरोको ठुलो समस्या चाहिँ त सिर्जना भयो, जसले अहिलेसम्म चाहिँ त के भने अविरल वर्षाका कारण बाढी पहिरोबाट हालसम्म 218 जनाको मृत्यु भएको हामीसँग जानकारी प्राप्त भएको छ। 218 जनाको 143 जना घाइते भएको अवस्था छ, 27 जना बेपत्ता भएको अवस्था छ भने 4,222 जनाको सुरक्षित उद्धार गरिएको छ। नेपाली सेना 222, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले 4,222 जनाको र स्वयंसेवक समेतले 4,222 जनाको सुरक्षित उद्धार गरेको अवस्था छ र उद्धार हुनेमा चाहिँ त के भनेपछि विभिन्न ठाउँका मानिसहरू रहनु भएको स्थिति छ। अब यो सुरक्षाकर्मीहरूको परिचालनको स्थितितर्फ नेपाली सेनातर्फ 192 स्थानमा 3,906 जना नेपाली सेनाको जनशक्ति परिचालन भएको छ, 6 जना जनशक्ति परिचालन भएको छ र 999 जनाको सकुशल उद्धार गरिएको छ। सशस्त्र प्रहरी बल नेपालतर्फ 12,023 जना जनशक्ति परिचालन भएको छ र 4,508 जनाको सकुशल उद्धार गरेको छ। सशस्त्र प्रहरी बलले 4,508 जनाको सकुशल उद्धार गरिएको छ तथा नेपाल प्रहरीको 14,802 जना परिचालन भएको अवस्था छ। अब खोज तथा उद्धार कार्यमा अहिले हामी खोज उद्धार र राहतकै अवस्थामा छौँ र खास गरेर हामीले 4 विषयलाई अत्यन्त ज्यादा प्राथमिकताका साथ हेरिराखेका छौँ र त्यसमा काम गरिराखेका छौँ। एउटा खोज तथा उद्धार, मानिसलाई खोज्ने उद्धार गर्ने काम अझै बाँकी रहेको छ। अर्को राहत, तेस्रो घाइतेहरूलाई अस्पतालमा उपचार गराउने कुरा र चौथो कुरा बाढीका कारण, यो पहिरोका कारणले देशभरिका मुख्य मार्गहरू, राजमार्गहरू, सहायक मार्गहरू, मुख्य मार्गहरू धेरै ज्यादा अवरुद्ध भएको अवस्था छ र ती राजमार्गहरूलाई खोलेर आवागमनलाई सुचारु गर्ने कुरालाई अहिले हामीले केन्द्रमा राखेर काम गरिराखेको अवस्था छ। यसमा खोज तथा उद्धारको कार्य अहिले पनि जारी छ, राहतको कार्य हामीले अगाडि बढाएका छौँ। सम्पूर्ण सरकारी अस्पतालमा घाइतेहरूको निःशुल्क उपचार भइराखेको छ, यसमा स्वास्थ्य मन्त्रालयले काम गरिराखेका छ। नेपाली सेनाबाट अलपत्र परेका ठाउँमा खाद्यान्न एवं वीरेन्द्र सैनिक अस्पतालबाट मेडिकल डाक्टर सहितको टिम खटेको छ। खास गरेर नेपाली सेनाले अहिले यो काभ्रेको बिपी राजमार्गमा जहाँ चाहिँ त झन्डै 2 किलोमिटर बाटो पुरै पानीले चाहिँ त पखालेको जसरी नोक्सान भएको छ, 2 किलोमिटरसम्म बाटै छैन भन्ने कुरा आएको छ र त्यो ठाउँमा चाहिँ त के भने धेरै ज्यादा मानिसहरू त्यहाँ फस्नु भएको स्थिति छ। तराईतिरबाट काठमाडौँ आइराख्नु भएको, काठमाडौँबाट त्यहाँ गइराख्नु भएको धेरै मानिसहरू त्यहाँ रहनु भएको थियो। झन्डै 7,000 संख्यामा त्यहाँ मानिसहरू रहनु भएको थियो। त्यो ठाउँमा नेपाली सेनाले वीरेन्द्र सैनिक अस्पतालबाट
मेडिकल टिम पनि पुर्याएको छ, खाद्यान्न पनि चाहिँ त त्यहाँ तत्काल राहतका लागि खाद्यान्न चाहिँ त हेलिकप्टरबाट त्यहाँ पुर्याइएको छ, र सेनाले निरन्तर नेपाली सेनाले त्यहाँबाट हेलिकप्टरबाट बिरामीहरू, घाइतेहरू, खास गरेर औषधि खाइराखेका मानिसहरू, वृद्ध वृद्धाहरू, उहाँहरूलाई चाहिँ त के भनेपछि त्यहाँबाट रेस्क्यु गरेर उद्धार गरेर चाहिँ त बस हुने ठाउँमा धुलीखेलसम्म नेपाली सेनाले ल्याउने गरेको छ। 14 गते साँझसम्ममा 72 पटक चाहिँ त नेपाली सेनाको हेलिकप्टरले उडान गरेर 726 जनाको नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेको छ, र 14 जनाको शव समेत नेपाली सेनाले ढुवानी गरेको छ, र आज पनि नेपाली सेना त्यो काममा लागेको छ। खास गरेर रोसी खोलाको किनारमा चाहिँ त काभ्रेमा फँसेका मानिसहरू र त्यसका सँगसँगै सिन्धुपाल्चोक काभ्रेको अरू ठाउँमा पनि चाहिँ त नेपाली सेनाले उद्धारको काम गरिराखेका स्थिति छ। सिन्धुपाल्चोक बाह्र विषय दुर्घटनाका मृतकहरू परेकोमा पनि उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर प्रयोग गरिएको छ। ललितपुरको दक्षिणी भेगमा विपद प्रभावित व्यक्तिहरूको उद्धारका लागि हेलिकप्टर परिचालन गरिएको छ। धादिङ र काठमाडौँको सिमानाको झ्याप्ले खोलामा 4 सवारी साधनबाट 25 लासहरू निकाल्ने काम चाहिँ त भएको स्थिति छ। अब मैले यति खोज र उद्धारका बारेमा र अहिले तत्काल चाहिँ त खोज र उद्धारको काम जारी छ मैले आग्रह गरिसकेँ। खोज र उद्धारमा नेपाली सेनाले, नेपाल प्रहरीले र सशस्त्र प्रहरी बल नेपालले गरेको कामहरूका बारेमा मैले निवेदन गरेँ। राहत व्यवस्थापनको सम्बन्धमा सबै जिल्ला विपद व्यवस्थापन समितिलाई तत्काल राहत रकम उपलब्ध गराउन, पुनर्स्थापनका लागि स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गरी योजना बनाउन, अस्थायी आवासको लागि लाभग्राही परिचालन गरी पहिलो किस्ता उपलब्ध गराउन निर्देशन भइसकेको छ। त्यो निर्देशन भएको छ र राहतका निमित्त जो मानिस विस्थापित भएर कुनै सेन्टरहरूमा राखिएको छ उहाँहरूलाई जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय विपद व्यवस्थापन समितिकोसँग समन्वय गरेर उहाँहरूलाई आवश्यक भोजन, पानी, औषधिको व्यवस्था गर्ने निर्देशन गरिएको छ, र त्यस अनुरूप चाहिँ त राहतको कार्य अगाडि बढेको छ, र मन्त्रालयले, गृह मन्त्रालयले सम्बन्धित जिल्लाको जिल्ला व्यवस्थापन समितिसँग निरन्तर सम्पर्कमा बसेर समन्वय गरेर राहतको काम अगाडि बढिराख्या स्थितिलाई नजिकबाट अनुगमन मूल्याङ्कन गरिराख्या अवस्था छ। मैले बिपी राजमार्ग रोसी कटुन्जे बेसीदेखि माम्ती खोलासम्म भएका राहत तथा उद्धार कार्यहरूको बारेमा निवेदन गरिसकेको छु। यसमा चाहिँ त झन्डै 7,000 जति यात्रीहरू त्यहाँ अल्पत्र पर्नु भएको थियो, जसमध्ये चाहिँ त बिरामीहरूलाई, औषधि खानुपर्ने मानिसहरू, अशक्त मानिसहरूलाई चाहिँ त उद्धार गर्ने काम भएको छ, र त्यहाँ चाहिँ त के भने जाने बेला नेपाली सेनाको हेलिकप्टरले चिउरा, यस्तो खानेकुरा, पानी, चाउचाउहरू लिएर जाने अनि चाहिँ त त्यहाँ त्यो राख्ने र फर्किने बेला चाहिँ त मानिसहरूको उद्धार गर्ने गरेर पनि यसलाई चाहिँ त काम गरेको अवस्था छ। प्रतिकार्यतर्फ अब मैले राहतपछि प्रतिकार्यको निवेदन गरेँ। प्रतिकार्यतर्फ हामीले सबैभन्दा पहिला चाहिँ त विपद पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्ट र केन्द्रीय सुरक्षा समितिको पटक पटक बैठक गऱ्यौँ, र यी बैठकहरूबाट केन्द्रमा पनि समन्वय गर्ने र सम्बन्धित जिल्लामा पनि समन्वय गर्ने गरेर विभिन्न निर्णयहरू गरेर समन्वय गर्ने काम गरियो, र सबैभन्दा पहिला हामीले विपदमा परेकाहरूको तत्काल खोज तथा उद्धार गर्न र राहत कार्यमा उच्च प्राथमिकताका साथ परिचालन हुन सबै सुरक्षा निकायहरूलाई 12 गते नै चाहिँ त कमान्ड पोस्टको बैठक गरेर पनि निर्णय गऱ्यौँ, र 12 गते नै हामीले केन्द्रीय सुरक्षा समितिको पनि बैठक गरेर यो निर्देश गरेका छौँ। सोही दिन माननीय कार्यवाहक प्रधानमन्त्रीजीको अध्यक्षतामा 12 गते नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक राखी खोज उद्धार तथा राहतका कार्यलाई तीव्रता दिने भनेर मन्त्री परिषदको अनौपचारिक ढङ्गको बैठकबाट निर्देशन दिने पनि काम भयो। त्यसरी नै 2081 असोज 13 गते कार्यवाहक प्रधानमन्त्रीजीको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सर्वदलीय बैठक राखेर सबै राजनीतिक दलका नेता साथीहरूकोलाई आमन्त्रण गरेर सर्वदलीय बैठक बसेर खोज उद्धार, राहत र पुनर्स्थापनका कार्यलाई तीव्रता दिन
विभिन्न राजनीतिक दलको राय लिने काम भयो र तदनुसार खोज उद्धार राहत र पुनर्स्थापन र घाइतेहरूको औषधि उपचारका विषयमा तीव्रता दिनका लागि सम्बन्धित सबै निकायहरूलाई आवश्यक निर्देशन दिने काम पनि भयो र त्यसरी नै मेरै अध्यक्षतामा पटक पटक मन्त्रालयमा गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठकहरू बसेर हामीले विभिन्न निर्णयहरू गऱ्यौँ। त्यसमा खास गरेर खोजको कार्यलाई उद्धारको कार्यलाई तीव्रता दिने भनेर सुरक्षा निकायहरूलाई निर्देशन गर्ने काम, सुरक्षा निकायहरूका प्रमुखहरूसँग बसेर कहाँ कहाँ के स्थिति भएको छ, खोज उद्धारका बारेमा के कति काम भयो र अगाडि के गर्ने भन्ने बारेमा समीक्षा गर्ने र तदनुरूप निर्देशन दिने कुराहरू, त्यसका सँगसँगै घाइतेहरूको उपचार गर्ने विषयमा निर्देशन दिने कुराहरू र त्यसका सँगसँगै चाहिँ त राहतको कुरामा पनि निर्देशन दिने कुराहरू र नेपाली सेनाको हेलिकप्टर र अन्य उपलब्ध उपकरण र स्रोत साधनहरूको अत्यधिक प्रयोग गरेर खोज र खोज उद्धार र राहतलाई नै प्राथमिकता दिने गरेर पटक पटक हामीले निर्देशन दिने काम गऱ्यौँ, छलफल गर्ने काम गऱ्यौँ। असोजको 14 गतेका दिन विपद व्यवस्थापन कार्यकारी समितिको बैठक बस्यो। यो बैठकमा विपद व्यवस्थापन कार्यकारी समितिको 25 बैठक मेरै अध्यक्षतामा बसेको छ र यसबाट हामीले के महत्त्वपूर्ण निर्णयहरू गऱ्यौँ, जो निर्णयहरूमध्ये खास गरेर खोज उद्धार राहत कार्यलाई तीव्रता दिने बारेमा हामीले निर्णय गऱ्यौँ र यसमा हामीले हाम्रो पहिलाको कार्यविधि नै एउटा छ, केही समय पहिला हामीले निर्णय गरेको कार्यविधि छ र विपद व्यवस्थापन विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारिणी समितिको बैठक राखेर हामीले मृतकको परिवार प्रत्येक मृतकको परिवारलाई 2,00,000 रुपियाँ दिने भनेर हामीले निर्णय गऱ्यौँ। राहतका रूपमा 2,00,000 रुपियाँ दिने भनेर निर्णय गऱ्यौँ र अर्को केही समय पहिला मन्त्री परिषदले 2081 असार 31 गतेका दिनमा एउटा निर्णय गरेको थियो। के निर्णय गरेका थियो भने प्राकृतिक प्रकोप अथवा विपदमा परेर यदि कोही मानिस बेपत्ता भयो भने त्यो बेपत्ता भएको 10 दिनसम्म यदि फेला परेन भने उसको परिवारलाई पनि 2,00,000 रुपियाँ राहत दिने भन्ने निर्णय गरेको थियो। मृतक सर बेपत्ता मात्रै भएको स्थितिमा पनि हामीले यो पनि निर्णय गऱ्यौँ 14 गतेका दिनमा प्राधिकरणको कार्यकारिणीको बैठकबाट, मृतकको परिवारलाई 2,00,000 रुपियाँ राहत दिने र बेपत्ता भएको मानिसलाई पनि यो मन्त्री परिषदले गरेको निर्णय अनुसार भनेको 10 दिनसम्म पनि पत्ता लागेन भने 2,00,000 रुपियाँ परिवारलाई राहत दिने भनेर हामीले निर्णय गऱ्यौँ। यसरी नै हामीसँग अस्थायी आवास पुनर्निर्माण अनुदान मापदण्ड छ कार्यविधि र यसले चाहिँ त के भनेपछि कुनै घर यदि पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने अस्थायी आवास बनाउनका लागि रकम दिने व्यवस्था छ र त्यो अस्थायी आवास बनाउनका लागि हामीले के भनेका छौँ भने स्थानीय तहले यसको व्यवस्था के छ भने स्थानीय विपद व्यवस्थापनले स्थानीय तहले लाभग्राहीको पहिचान गरिदिनुपर्छ। फलाना मान्छे लाभग्राही हो, फलाना मान्छेको घर पूर्ण रूपले क्षति भएको छ भनेर स्थानीय तहले प्रमाणित गरिदिनुपर्छ। त्यो जिल्ला विपद व्यवस्थापन समिति हुँदै प्राधिकरणमा आउँछ र पहिचान भएको हामीले के भनेका छौँ यो निर्णयमा भने स्थानीय तहले पहिचान लाभग्राही पहिचान गरेर पठाएको 3 दिनभित्रमा हामीले चाहिँ त लाभग्राही पहिचान भएको प्राप्त गरेको सिफारिस प्राप्त गरेको 3 दिनभित्रमा हामी अस्थायी आवास बनाउनका लागि पहिलो किस्ता चाहिँ त पठाउँछौँ भनेर हामीले निर्णय गरेका छौँ। त्यो चाहिँ त जिल्ला विपद व्यवस्थापन मार्फत स्थानीय तहमा जान्छ र त्यहाँ चाहिँ त के अरे अस्थायी आवास निर्माण हुन्छ। अस्थायी आवास निर्माण भइसकेपछि अस्थायी आवास निर्माण भएको रेकर्ड लिएर थाय आवास निर्माण गर्ने पनि व्यवस्था छ र त्यसका लागि पछि सरकारले छुट्टै रकम दिन्छ। त्यो हाम्रो कानुन सरहकै कार्यविधि मापदण्डहरूमा व्यवस्था गरिएको छ। त्यो बारेमा पनि हामीले अगाडि बढेका छौँ। अब सडक मर्मत तथा आवागमन सुचारू गर्ने सम्बन्धमा अब राजमार्गमा अल्पत्र परि गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न, अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था,
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने भनेर त्यो हाम्रो जुन प्राधिकरण छ यो प्राधिकरणमा प्राय सबै विपदसँग सम्बन्धित मन्त्रालयको प्रतिनिधित्व रहन्छ। त्यो बैठकमा पनि माननीय स्वास्थ्य मन्त्रीजी रहनु भएको थियो, माननीय संघीय मामिला मन्त्रीजी हुनुहुन्थ्यो र प्राय सबै मन्त्रालयको सचिवजी हुनुहुन्थ्यो र त्यसलाई हामीले एउटा समन्वयात्मक बैठकका रूपमा पनि हामीले त्यसलाई चाहिँ त काम गऱ्यौँ र सबै मन्त्रालयले के गर्ने भनेर एउटा समन्वयमै निर्णय गरेर अगाडि बढ्यौँ। यसमा भौतिक पूर्वाधार मन्त्रालयले अवरोध सडकलाई खोल्ने कुरा गर्ने, बाढी पहिरोबाट हाल उत्पन्न विशेष परिस्थितिमा सडक खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक कार्य गर्ने भनेर हामीले खानेपानीका सम्बन्धमा भन्यौँ र यसरी नै चाहिँ त मानवीय के अरे स्वास्थ्य मन्त्रालयले घाइतेहरूको उपचार गर्ने कुरा पनि हामीले त्यहाँ गऱ्यौँ र मानवीय सहायता परिचालनका सम्बन्धमा विपद प्रभावितहरूको खोज उद्धार राहत तथा पुनर्निर्माणका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 7 बमोजिम मानवीय सहायता परिचालन गर्न नेपाल स्थित संयुक्त राष्ट्रिय सङ्घीय निकाय र रेडक्रस अभियान लगायतका साझेदार संस्थाहरूलाई आवश्यकता अनुसार सम्बन्धित क्लस्टर लिडको निर्णय बमोजिम सहायता परिचालन गर्दिन भनेर पनि हामीले अनुरोध गर्यौँ। यो वास्तवमा एउटा कन्फ्युजन नहोस्, हामीले कुनै अन्तर्राष्ट्रिय दात्री संस्थाहरूलाई चाहिँ त हामीलाई सहयोग गर्नुहोस् भनेर भनेको होइन, यो देशभित्रै काम गरेका र यसै क्षेत्रमा विपदकै व्यवस्थापनको क्षेत्रमा काम गरिराखेका संस्थाहरू खास गरेर यसमा चाहिँ त संयुक्त राष्ट्र सङ्घीय निकायहरू जुन छन् उहाँहरूलाई र हाम्रै रेडक्रस र रेडक्रससँग चाहिँ त हाम्रै रेडक्रससँग सम्बन्धित अन्तर्राष्ट्रिय रेडक्रस अभियान जुन नेपालमै काम गरिराखेका छ उहाँहरूलाई चाहिँ त सहयोगका लागि चाहिँ त यो लिडको क्लस्टर लिडको निर्णय बमोजिम चाहिँ त सहायता परिचालन गर्ने भनेर हामीले भनेका हौँ देशभित्रै काम गरिराखेकालाई। र अर्को चाहिँ त्यो दिन हामीले विपद पश्चात फैलिन सक्ने महामारी जन्य रोग व्यवस्थापन गर्ने सम्बन्धमा पनि, अब यो विपदले अहिलेको बाढीले पहिरोले जुन चाहिँ त मानवीय क्षति भएको छ, विभिन्न खालका क्षतिहरू भएका छन्, यसले चाहिँ त अहिले पनि मानिसहरू बिरामी हुनुहुन्छ, घाइते हुनुहुन्छ र भोलि पनि चाहिँ त महामारीका रूपमा चाहिँ त रोग व्याधिको प्रकोप बढ्न सक्ने भएको हुनाले त्यतातिर्फ पनि सचेत रहेर जन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य जोखिमयुक्त स्थानहरूमा जनचेतना फैलाउने स्वास्थ्य शिविरहरू चलाउने र यसको चाहिँ त रोकथामका लागि चाहिँ काम गर्ने सम्भावित भोलिका चाहिँ त रोगहरूका लागि भनेर स्वास्थ्य मन्त्रालयलाई जिम्मा दिएको छ र स्वास्थ्य मन्त्रालयले त्यसमा काम गरिरहेको छ। मैले अघि नै निवेदन गरेअनुसार यो सडकहरू खोल्ने सम्बन्धमा चाहिँ त के अरे यो भौतिक पूर्वाधार मन्त्रालयले काम गर्ने भनेका थियौँ, भौतिक मन्त्रालयले काम गरिराखेका छ। जस्तो झ्याप्ले खोलामा चाहिँ त अलिक ठुलै पहिरो थियो, त्यसलाई चाहिँ त एक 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 साइडमा मात्रै खोल्ने भएको छ र अहिले स्थिति के थियो भने हिजो अस्ति साँझसम्ममा झ्याप्ले खोलाभन्दा तल मलाई लाग्छ झन्डै 10 किलोमिटरसम्म 3000 रेन्जमा चाहिँ त सवारी साधनहरू थिए। एकातर्फ चाहिँ त बाटो खोलेर ती सवारी साधनहरूलाई अधिकांशलाई काठमाडौँ ल्याउने काम गरियो, अब यताबाट पनि चाहिँ त सवारी साधन एकतर्फी नै सुरु गरौँ भनेर हिजोदेखि काठमाडौँबाट बाहिर जाने सवारी साधनलाई पनि सुचारू गरिएको छ झ्याप्ले खोला खोलेर। तर झ्याप्ले खोला खोल्न पाउँदा नपाउँदै उता मलेखुमा गएर अर्को पहिरो पऱ्यो, अर्को पहिरो परेर फेरि रोकियो, अनि त्यो पहिरोलाई पनि खोलेर अहिले त्यहाँ पनि एकतर्फबाट खोल्ने काम सुरु भइरहेको छ। र आज मैले बिहान पनि सम्बन्धित निकायका पदाधिकारीहरूसँग सल्लाह छलफल गर्दाखेरि उहाँले के भन्नुभएको छ भने झ्याप्ले खोलामा 2-3 घन्टा चाहिँ त अहिले बन्द गरेर दिउँसोको टाइममा अब दुवैतिर खोल्ने गरेर हामी काम गर्न सक्छौँ भनेको हुनाले आज 2-3 घन्टा बरु आवत जावत बन्द गरेर भए पनि दुवैतिर खोलेर जानुपर्छ भन्ने लाग्छ र मलेखुका लागि पनि हामी त्यही व्यवस्था गरेर अगाडि बढ्छौँ। यसमा सडक विभाग, सम्बन्धित मन्त्रालय, भौतिक योजना पूर्वाधार मन्त्रालयले यसमा काम गरिराखेको अवस्था छ। अब यो कस्तो प्रकोपको स्थिति, कस्तो छ विपदको स्थिति भने अब यतातिर चाहिँ त हामी त्यो खोलिराखेका छौँ अनि पश्चिमतिर जाने खास गरेर त्यो दाउन्नेमा फेरि चाहिँ त सडक धसेर दाउन्नेमा यातायात अवरुद्ध भएको छ।
अब त्यो पनि आज बिहान मैले त्यहाँको सम्बन्धित चाहिँ त प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायका प्रमुखहरू र यहाँ पनि मन्त्रालयका सम्बन्धित मन्त्रालयका साथीहरूसँग सरसल्लाह गरेँ बिहान. अहिले चाहिँ त के भने एकतर्फबाट कजवे गरेर एकतर्फबाट सिङ्गल गाडी जान सक्नेसम्मको बाटो दाउन्नेमा पनि खुल्यो. तर चाहिँ त के भनेपछि त्यसलाई पनि दुवैतिरबाट आवत जावत सुचारू गरेर दसैँको समयमा सबै मानिसलाई घर जाने व्यवस्था गर्नका लागि हामी तदारुकताका साथ तीव्रतापूर्वक काम गरिराखेका छौँ. अब पूर्वमा पनि त्यस्तो भएको छ, जस्तो पाँच थरमा हेवा खोलाकोमा चाहिँ त पुल गएको छ, खुर्कोटमा पुल गएको छ, धेरै ठाउँमा बेली ब्रिज र पुलहरू चाहिँ त बगेका छन्, सडकहरू धसेका छन्, पहिरो आएको छ. यो विषम परिस्थितिमा चाहिँ त के भनेपछि आवत जावतलाई सुचारू गर्नका लागि हामी विशेष ध्यानपूर्वक चाहिँ त काम गरिराखेका अवस्था छ. अब विपद प्रभावित त्यो दिन हामीले निर्णय गरेको, मैले अघि नै निवेदन गरेँ, यो के अरे प्राधिकरणबाट हामीले निर्णय गरेको विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधिका बारेमा पनि हामीले कुरा गरेका छौँ. क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका बारेमा पनि हामीले कुरा गरेका छौँ. विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्डलाई पनि स्वीकृत गर्ने गरेर हामीले कुरा गरेका छौँ. र यसका सँगसँगै हामीले त्यसै दिन प्राधिकरणबाट क्षति नोक्सानीको चाहिँ त आकलन गर्नका लागि, त्यो सबै सूचनाहरू सङ्कलन गर्नका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका इन्जिनियर अर्जुन कुमार बम हुनुहुन्छ सहसचिवजी, उहाँको संयोजकत्वमा विभिन्न मन्त्रालय, अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भौतिक पूर्वाधार, कृषि तथा पशुपन्छी, शिक्षा विज्ञान तथा प्रविधि, सहरी विकास, खानेपानी, ऊर्जा, जलस्रोत तथा सिँचाइ, सञ्चार तथा सूचना, गृह मन्त्रालयको आपतकालीन कार्य सञ्चालन केन्द्र लगायतका यी सबै चाहिँ त निकायहरूका प्रतिनिधिहरूलाई राखेर एउटा चाहिँ त के भने विपदबाट भएको क्षति नोक्सानीको प्रारम्भिक लेखाजोखा गर्न प्राधिकरणका सहसचिवको संयोजकत्वमा चाहिँ त एउटा कमिटी बनेको छ. उहाँहरूले स्थानीय तहबाट नै चाहिँ त नोक्सानीको हानि नोक्सानीको विवरणहरू लिएर जिल्लाबाट पनि चाहिँ त सल्लाह लिएर र प्रदेश समेतको चाहिँ त सल्लाह काहीँ भयो भने लिएर चाहिँ त यसको आकलन गरिनेछ. त्यसो भएको हुनाले यी कुराहरू चाहिँ त निर्णयहरू भइसकेका अवस्था छ. यसका सँगसँगै हामीले हिजो अर्को एउटा निर्णय गरेका छौँ. यो बढी प्रभावित भएको खास गरेर बागमती प्रदेशका जिल्लाहरूलाई खोजी उद्धार र राहत वितरणको स्थिति र चाहिँ त कोही मान्छे यदि विस्थापित छ र चाहिँ त कुनै शिविरहरूमा बसेको स्थिति छ भने त्यो ठाउँमा राहत उपलब्ध गराउने कुरा, औषधि उपचारको कुरा का बारेमा समन्वय गर्नका लागि गृह मन्त्रालयबाट चाहिँ त टोली बनाएर हामीले पठाउने निर्णय गरेका छौँ. र गृह मन्त्रालयका सहसचिवजीहरूको नेतृत्वमा विभिन्न जिल्लामा जस्तो काठमाडौँ, ललितपुर, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, धादिङ लगायतका जिल्लाहरूमा त्यसरी टोली पठाउने, त्यो टोलीले चाहिँ त त्यहाँ खोज उद्धारको काम के भयो, राहतको काम के भएको छ, विस्थापितहरू यदि शिविरमा बसेका छन् भने उहाँहरूको औषधि खानपानको व्यवस्था के छ भन्ने कुराका बारेमा समन्वय पनि गर्ने, त्यसमा सहजीकरण पनि गर्ने गरेर हामीले पठाउने गरेर निर्णय गरेका छौँ. आज चाहिँ त ती टोलीहरू सबै आफ्नो ठाउँमा गएर काम गर्नुहुन्छ. यसरी चाहिँ त पूर्व सूचनाको कुरा, पूर्व तयारीको कुरा र त्यसपछि चाहिँ त अहिलेसम्म यो विपदको बेलामा चाहिँ त जुन पीडा भएको छ यसलाई सम्बोधन गर्नका लागि सरकारले गरेका काम कारवाहीहरू समग्रमा र गृह मन्त्रालयले गरेका काम कारवाहीका बारेमा मैले निवेदन गरेँ. एउटा विषय मैले यहाँ बस्दा बस्दै पनि माननीय आदरणीय मेरो नेता पनि हो चित्रबहादुर दाईले अघि चाहिँ त त्यो नक्खु खोलाको छाप्रोबाट मानिसहरू बगेको बारेमा जिज्ञासा राख्नु भएको थियो अनौपचारिक रूपले. मैले केही कुरा त्यो बेला नि भनेको थिएँ. अहिले नि म के निवेदन गर्न चाहन्छु भने त्यो एउटा दुःखद घटना भएको हो, तर त्यसमा पनि सरकारको उपस्थिति भएन, सरकार पुग्नै सकेन, सरकारले हेर्नै सकेन भन्ने होइन. हामीले प्रयत्न गरेको हो. जस्तो उदाहरणका लागि मैले पहिला पनि भनेको छु, त्यहाँ सशस्त्र प्रहरी पनि गएको छ, नेपाल प्रहरी पनि गएको छ, नेपाल प्रहरीले सशस्त्र प्रहरीले उहाँहरूलाई रेस्क्यु गर्ने प्रयत्न गरेको छ. त्यो प्रयत्न गर्ने क्रममा सशस्त्र प्रहरीको पनि मान्छे बगेकोसम्म कुरा छ, उचाइ त आफै पौडी खेलेर आएको छ, अरू मान्छेले सहयोग गर्नुपर्ने स्थिति भएको छ. र त्यसका सँगसँगै चाहिँ त के भनेपछि त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरीले ती त्यही ठाउँबाट चाहिँ त रेस्क्यु गर्ने प्रयत्न गरेको हो, र त्यसका सँगसँगै चाहिँ त कहीँ हेलिकप्टरबाट पनि रेस्क्यु हुन सक्छ कि भन्ने पनि प्रयत्न गरेको, प्रतिकूल मौसमका कारणले त्यो भएन.
र सशस्त्र प्रहरीले नेपाल प्रहरीले त्यहाँबाट प्रयत्न गर्दा गर्दै पनि चाहिँ त के भनेपछि उहाँहरू बग्नुभयो। त्यसमध्ये चाहिँ त तिनजनाको त चाहिँ त उद्धार भयो, तर दुईजना चाहिँ त फेरि पनि अहिलेसम्म बेपत्ता रहेको अवस्था छ। यो कुरालाई मैले जे कुरा हो त्यही कुरा तत्काल पनि निवेदन गरेको थिएँ, अहिले पनि म निवेदन गर्छु। सरकारको उपस्थिति नभएको, जाँदै नगएको, हेर्दै नहेरेको होइन, फेरि कोसिस गरेको, त्यसका बावजुद पनि चाहिँ के भनेपछि भएको स्थितिलाई मैले यथार्थ सम्मानित समिति समक्ष नै भने। मैले त्यो बेला चाहिँ त तत्काल पनि यो कुरा मैले निवेदन गरेको थिएँ। अरू विषयमा अहिले पनि म चाहिँ त अत्यधिक प्रभावित भएका जति पनि जिल्ला छन् म प्रत्यक्ष रूपले पनि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको सम्पर्कमा छु। अहिले पनि भर्खरै म यो समितिमा आउनुभन्दा पहिला पनि काठमाडौँ उपत्यकाको तिनटै काठमाडौँ, भक्तपुर र ललितपुरको प्रमुख जिल्ला अधिकारी समेतलाई राखेर मैले यहाँको सबै परिस्थितिका बारेमा जानकारी लिएको छु। काठमाडौँमा चाहिँ त खोज उद्धारको स्थिति, त्यसपछि चाहिँ त विस्थापितहरू कति हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूको खाने पिउने औषधिको व्यवस्था के कस्तो छ भन्ने कुराका बारेमा हामीले हेरिराखेका छौँ। राहत दिने ठाउँमा सरकारले राहत उपलब्ध गराउँछ, खोजी र उद्धार गर्ने काम चाहिँ त चलिराखेको छ। अझै केही मानिसहरू चाहिँ त बेपत्ता भएको स्थिति छ, उहाँहरूको चाहिँ त खोजी गर्ने काम जारी छ, हामी खोजी गरिराखेका छौँ। राहत दिने कुरामा पनि कुनै कमी हुने छैन। इन्टिग्रेटेड रूपमा सङ्घ, प्रदेश अनि के अरे जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति सबैलाई चाहिँ त समन्वयात्मक ढङ्गले अगाडि बढाएर राहतको कुरा पनि दिइनेछ। र मैले जानकारी पाएअनुसार जस्तो ललितपुरमा त आजै पनि ललितपुरको प्रमुख जिल्ला अधिकारीले मलाई भनेर जानुभएको छ, जो मृतकका परिवारहरूलाई चाहिँ त आजै हामी चाहिँ त सरकारले घोषणा गरेअनुसारको, यो प्राधिकरणले गृह मन्त्रालयले निर्णय गरेअनुसारको मृतकका परिवारलाई 2,00,000 रुपियाँ दिने हामी आजै दिन सक्छौँ भनेर भनेको छ। आवश्यकता भएको जिल्ला व्यवस्थापन समितिहरूमा प्राधिकरणबाट आवश्यक रकम पठाइएको छ। यदि रकमको कमी भयो, यदि राहतका लागि मृतकको परिवारलाई दिनुपर्ने रकमका लागि यदि चाहिँ त के आवश्यकता भयो भने तत्काल रकम उपलब्ध गराइने कुरा सबैलाई जानकारी गराइएको छ। तपाईँहरू माग्नुहोस्, आवश्यक रकम उपलब्ध हुन्छ भनिएको छ, त्यसको सुनिश्चितता गरिएको छ।